वेलकम ब्याक टु अनदर भिडियो अफ सी प्रोग्रामिङ। र लास्ट टाइमको भिडियोमा चाहिँ मैले यो फङ्सनलाई चाहिँ इन्ट्रोड्युस गरेको थिएँ र एउटा सिम्पल कन्सेप्ट दिएको थिएँ कि तपाईँलाई फङ्सनको प्रोग्राम भन्दा पनि तपाईँलाई कन्सेप्ट दिएको थिएँ। म चाहिँ आज के गर्नेछु त भन्दा डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम इक्जाम्पलहरू गरिदिनेछु। फङ्सनको डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम इक्जाम्पलहरू गर्नेछु बेस्ड अन देयर टाइप्स कि है। मैले लास्ट टाइम के भनेको थिएँ त भन्दाखेरि फङ्सनको डिफ्रेन्ट 4वटा टाइप्सहरू छ भनेको थिएँ। त्यही टाइप्सहरू चाहिँ आज म प्रोग्राम इक्जाम्पल सहित तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु र यो कुराहरू तपाईँले लास्ट भिडियोबाट लिनुपर्ने छ है, डिक्लियर, डिकलिङ, डेफिनेसन भन्ने कुराहरू है। र यहाँ मैले स्याम्पल गरेको थिएँ नि, यो कुन टाइप्सको फङ्सन हो त भन्दाखेरि तपाईँलाई म बुझाइदिइहाल्छु। अब हेरौँ है, यही हिजो गरेको लास्ट टाइम गरेकै भिडियोबाट चाहिँ हामीले के बुझाउँ त भन्दाखेरि तपाईँको यस्तो खाले यो कन्सेप्टमा बुझ्नु भएको छ भने हाम्रो फर्स्ट टाइपको फङ्सन चाहिँ के छ, टाइप्स अफ फङ्सन्स है। टाइप्स अफ फङ्सन्स पढ्दैछौँ है, बुझ्नुहोस् है। टाइप्स अफ फङ्सन्समा चाहिँ फर्स्ट टाइपको फङ्सन्स भनेको फङ्सन विदाउट, के भनेको थिएँ मैले, यो खाली हो भने यो अर्गुमेन्ट हो, अर्गुमेन्टै छैन होइन, विदाउट अर्गुमेन्ट। अनि के छ त भन्दाखेरि मैले लास्ट टाइम के पनि भनेको थिएँ त भन्दा यो फङ्सन कलिङ हुन्छ, कलिङ भएपछि यहाँ पुग्छ, यहाँ पुगेपछि यो फङ्सनले चाहिँ फेरि यसलाई केही पनि माथि भ्यालु रिटर्न गर्दैन क्या, नो रिटर्न, किनभने यहाँ फङ्सनले केही पनि रिटर्न गरेको छैन। त्यही भएर यसलाई के भन्छ त भन्दा फङ्सन विदाउट अर्गुमेन्ट एन्ड नो रिटर्न भ्यालु, नो रिटर्न भ्याल्यु है। यो टाइपको फङ्सनलाई हामीले के भनिन्छ, फङ्सन विदाउट आर्गुमेन्ट एन्ड नो रिटर्न भ्यालु। अब यसको क्विक एउटा प्रोग्रामको इक्जाम्पल गर्न पर्यो भने माथि इन्क्लुड एसटिडिओ त भइहाल्छ, हेर्नुहोस् है, इन्क्लुड एसटिडिओ त भइहाल्छ। अनि अर्को कुरा भनेको चाहिँ जहिले पनि फङ्सन के हुनु पर्यो, डिक्लेरेसन हुनु पर्यो। फङ्सन डिक्लेरेसन गर्नलाई के गर्नु पर्यो, यस्तै लेख्न पर्यो, भोइड। यो भोइड मैले किन लेखेको त भन्दा फङ्सनले अगाडि भोइड छ भने के बुझ्नुहोस् त भन्दा डिक्लेयर गर्ने बेला यसले नो रिटर्न भ्यालु हुन्छ भन्ने बुझ्नुहोस् है, नो रिटर्न भ्यालु। फङ्सनले अब केही पनि भ्यालु रिटर्न गर्दैन क्या, हामीले डिक्लेयर गर्न लागेको फङ्सनले। सम, भोइड सम। अब यहाँ पनि मैले खाली राखिदिएँ। यो डिक्लेयर गर्ने लाइन हेर्ने बित्तिकै तपाईँले के बुझ्नुभयो त भन्दा अगाडि भोइड छ, भोइड भन्ने बित्तिकै खाली, खाली भन्ने बित्तिकै नो रिटर्न भ्यालु बुझ्नु। अनि पछाडि चाहिँ के छ त भन्दा ब्राकेट, सिम्पली ब्राकेट छ, सिम्पली खाली ब्राकेट भनेको चाहिँ विदाउट अर्गुमेन्ट, अर्गुमेन्ट केही पनि छैन भन्ने कुरा बुझ्नु। यो चाहिँ डिक्लेरेसन भयो। डिक्लेरेसन पछि हामीले के गरिन्छ, जहिले पनि मेन फङ्सन स्टार्ट गरिन्छ, अलवेज प्रोग्राम स्टार्ट फ्रम मेन फङ्सन। अब विदाउट अर्गुमेन्ट हो नि त यो त, विदाउट अर्गुमेन्ट भएको हुनाले चाहिँ हामीले यो फङ्सनलाई केही पनि भ्यालु पास गर्न पर्दैन। केही पनि भ्यालु पास गर्न नपरेपछि के हुन्छ त भन्दा हामीले डाइरेक्ट फङ्सनलाई कल गरे पुग्छ के। प्रोग्राम यहाँबाट स्टार्ट गरेर यहाँ जाने बित्तिकै हामी के गर्छौँ, सम भनेर एउटा प्रोग्राम, एउटा स्टेटमेन्ट लेखिदिन्छौँ। यो स्टेटमेन्टले के काम गर्छ, फङ्सन कलिङ काम गर्छ है। कलिङ गरिसकेपछि चाहिँ अब प्रोग्रामलाई हामीले के गरिदिन्छौँ, गेट्स लेखेर क्लोज गरिदिन्छ। यत्तिकै मेन फङ्सन हाम्रो यति भयो क्या अहिलेलाई है। यो जस्ट कन्सेप्ट हो, यस्तो प्रोग्रामहरू म आगामी भिडियोमा कम्प्लेक्स रिकर्सिभ फङ्सनहरू पनि गर्नेछु। यो चाहिँ हाम्रो मेन फङ्सन भयो क्या। जहिले पनि प्रोग्राम यहाँबाट स्टार्ट हुन्छ, सम आउने बित्तिकै अब के हुनु पऱ्यो, डिक्लेरेसन भयो, कलिङ भयो। अब यसले त डेफिनेसन खोज्छ। डेफिनेसन के हो, यसको डेफिनेसन भोइड सम लेख्ने, डेफिनेसन लेख्ने बेलामा फेरि तपाईँले यहाँ ब्राकेट दिनु होइन, कमा दिनु पर्दैन के है। अब यहाँ आइसकेपछि त अब सम अफ टु नम्बर गर्ने हो हामीले है। सम अफ टु नम्बर वा एरिया अफ रेक्टेङ्गल जे निकाले पनि हुन्छ है। सम अफ टु नम्बर गर्नलाई चाहिँ अब के गर्छु त, यहाँ मलाई इन्टिजर नम्बर चाहियो ए र बी, अनि सम राख्नलाई एस चाहियो। यो त बुझ्नुहुन्छ। अब इन्टर टु नम्बर भन्न त सकिहालिन्छ हामीले, पहिलाको जस्तै प्रिन्ट एफ इन्टर टु नम्बर भन्न सकिन्छ। अनि यो पछि यो सबै स्मल लेटर हो है, स्क्यान एफ गरेर इन्टिजरमा भएको हुनाले %d एड्रेस अफ ए एड्रेस अफ बीमा लगेर मैले दुईवटा नम्बर राखिदिन सक्छु कि है। यति राख्ने बित्तिकै अब के भयो त भन्दाखेरि दुईवटा नम्बर पाइसकेपछि मैले गर्ने काम भनेको अब सम हो है। म यतापट्टिको रफ मेट्टा है, अब यो यही प्रोग्राम एक्जाम्पल त हो नि। ल हेर्नुहोस् है, अब यो दुईवटा गरिसकेपछि दुईवटा नम्बरलाई जोड्ने हो, एस इज इक्वल टु ए प्लस बी गरिदियो भने त मेरो दुईवटा नम्बर जोडिहाल्छ है। अब त्यो पछि के गर्ने, मैले यो समलाई प्रिन्ट गरिदिने है। के गर्ने त, प्रिन्ट एफ सम इज भन्ने है, सम इज भनेर %d के छ हाम्रो सम एस हो, एसको भ्यालु मैले प्रिन्ट गरिदिएँ र यसलाई क्लोज गरिदिएँ। यति हो हेर्नु त, फङ्सन विदाउट अर्गुमेन्ट विथ नो रिटर्न भ्यालु। किन विदाउट अर्गुमेन्ट विथ नो रिटर्न भ्यालु भयो भन्ने कुरा भनिहालेँ। जहिले पनि विदाउट अर्गुमेन्ट भन्ने बित्तिकै फङ्सन डिक्लेरेसनमा यहाँ खाली हुन्छ, इम्टी हुन्छ यहाँ है। अनि नो रिटर्न भ्यालु भन्ने बित्तिकै यो भोइड हुन्छ जहिले पनि है। यो चाहिँ फङ्सन डिक्लेरेसन भयो है।
डिक्लेरेसन भयो, फङ्सन कल गर्नलाई फङ्सनको नाम छँदैछ, यो फङ्सन कलिङ भयो, अनि यो तलपट्टिको यो तलपट्टिको सबै पार्ट चाहिँ के भयो फङ्सनको डेफिनेसन भयो। अब जहिले पनि प्रोग्राम कहाँबाट रन हुन्छ, अलवेज प्रोग्राम स्टार्ट्स एक्जिक्युटिङ फ्रम मेन फङ्सन। डिक्लेरेसन भयो, यो कम्प्युटरले मेमोरीमा राख्यो, अब के हुन्छ त भन्दा फङ्सन भोइड मेनतिर जान्छ है। भोइड मेनमा गइसकेपछि अब प्रोग्राम स्टार्ट्स यहीँबाट एक्जिक्युट हुने त भित्र छिर्न पर्यो, भित्र छिर्ने बित्तिकै सम आयो। सम आइसकेपछि समले के गर्छ त भन्दा यो त फङ्सनको नाम हो, फङ्सनको नाम आउने त यसले फङ्सनलाई कलिङ गर्छ, डाइरेक्ट यहाँ पुग्छ प्रोग्राम। फङ्सन कलिङ भयो नि त, कलिङ भइसकेपछि प्रोग्राम यहाँ आयो र प्रोग्राम स्टार्ट यहाँबाट हुन्छ। अब इन्ट एबिएस है, केही पनि भ्यालु लिएर आएन क्या माथिबाट, नो आर्गुमेन्ट के है। त्यसपछि एबिएस हुने बित्तिकै अब यहाँ आयो प्रोग्राम। इन्टर एन्ड टु नम्बर भन्छ युजरले, त्यसपछि हानेको नम्बरलाई चाहिँ युजरले हानेको नम्बरलाई ए र बीमा लगाएर राख्छ यो लाइनले पहिलाको जस्तै। त्यसपछि यहाँ आउँछ एस इजिकल टु ए प्लस बी हुन्छ, 5 लिएर एसमा गएर बस्छ। त्यसपछि तल्लो लाइनमा आउनु पर्यो, तल्लो लाइन भनेको यो हो। यसले स्क्रिनमा के गरिदिन्छ, सम इज पर्सेन्ट डी भनेको एस 5 भनेर स्क्रिनमा प्रिन्ट गर्छ है। त्यो भएपछि प्रोग्राम यो यहाँ आउँछ। यो आउनु भनेको के हो, मेरो त यो सब मोड्युल भनेको फङ्सन कलिङ भएर भ्याउनु हो। फङ्सन कलिङ भएर भ्याउनु भनेको कहाँबाट कलिङ भएको, यहाँबाट कलिङ भएको नि त, यो लाइनबाट कलिङ भएको। त्यही भएर हामी के गर्छौँ त भन्दा यो लाइन एक्जिक्युट भइसकेपछि, यो लाइन एक्जिक्युट भएर तल गएको हो नि त, त्यसपछि यो भ्याउनु भनेको यो लाइनमा आउनु हो। यो लाइनमा फर्केर आउँदा प्रोग्राम त्यसपछि यहाँ तल जान्छ, यहाँ तल गएपछि गेट हुन्छ र प्रोग्राम यहाँ आएर सकिन्छ। यो हेर्नुहोस् कि यो हेर्दाखेरि के भयो, विदाउट आर्गुमेन्ट विदाउट रिटर्न टाइप भयो कि है। विदाउट आर्गुमेन्ट विदाउट रिटर्न टाइपको यो एउटा इक्जाम्पल भयो। यहाँ इन्ट लेखेर मेन फङ्सनमा इन्टसँग तालुक त मतलब राख्दैन कि है, यो डिक्लेरेसनसँग राख्छ कि डिक्लेरेसनसँग है। फङ्सन डिक्लेरेसन कसरी गर्नुपर्छ भन्ने कुरासँग सम्बन्ध हुन्छ। त्यही भएर यो प्रोग्रामलाई रन गराइहाल्छु मैले क्विकली है, अनि त्यसपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। हेर्नु त म यहाँ रन गराइहाल्छु है त। ल इन्टर टु नम्बर भनेको छ, के भयो त प्रोग्राम रन भयो, यो यहाँ आयो डाइरेक्ट हेर्नु त। इन्टर टु नम्बर भनेछ, मैले दुईवटा नम्बर 12 र अर्को नम्बर 13 हानिदिन्छु है त। ल अब कति आउनु पऱ्यो, 25 आयो नि त। दुईवटा नम्बर जोडेर सम इज 25 आयो है, प्रोग्राम सकिहाल्यो। यो चाहिँ के भयो त भन्दा विदाउट आर्गुमेन्ट विदाउट रिटर्न भ्यालु भयो। यसरी चाहिँ हाम्रो के काम भयो त भन्दा फङ्सन विदाउट आर्गुमेन्ट विथ नो रिटर्न भ्यालु भयो क्या। यो एउटा बुझ्नुपर्ने हुन्छ है तपाईँले। अब यो बुझ्नु भयो, मैले टाइप पनि गरेर देखाइदिएँ। अब यो पछि एउटा यसलाई अलिकति चेन्ज गरौँ, अर्को टाइपतिर जाऊँ है। अर्को टाइप भनेको के छ त भन्दा फङ्सन विथ आर्गुमेन्ट भनौँ न। अब विथ आर्गुमेन्ट नो रिटर्न भ्यालु, विथ आर्गुमेन्ट्स एन्ड नो रिटर्न भ्यालु नेक्स्ट टाइपको के है। नेक्स्ट टाइपमा चाहिँ अब के छ त भन्दा यही कुरा हो कि अब यसलाई चेन्ज गर्ने मात्र हो। मैले के भनेको थिएँ, भोइड भन्ने बित्तिकै नो रिटर्न भ्यालु, ब्र्याकेट खाली भन्ने बित्तिकै विदाउट आर्गुमेन्ट भनेको थियो नि त। अब हामीलाई के चाहियो, विथ आर्गुमेन्ट चाहियो कि एकदम हेर्नु है। अब तपाईँ अब के चाहियो, विथ आर्गुमेन्ट चाहियो, अरू त सेम हो है। अब विथ आर्गुमेन्ट भन्ने बित्तिकै मलाई अब यहाँभित्र भ्यालु चाहिएको नि त, डिक्लियर गर्ने बेला भ्यालु चाहिएको। के भ्यालु चाहिएको, के भ्यालु चाहिएको त हामीलाई भन्दाखेरि हामीलाई चाहिएको भनेको चाहिँ यो ए र बी चाहिएको नि त। माथिबाट तल के पास गर्ने हो र, मैले ए र बी पास गर्ने हो। त्यही भएर मैले के गरिदिन्छु त भन्दा इन्ट कमा इन्ट, दुईटा इन्टिजर भ्यालु चाहिँ मैले माथिबाट पास गर्दैछु के है। अब कसरी पास गर्ने भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई देखाउँछु। अब यो चाहिँ के भयो त भन्दाखेरि हेर्नुहोस् है, अब फङ्सन कलिङ पनि हुनुपर्छ, तर कलिङ हुनुभन्दा पहिला के चाहियो, मलाई दुईटा नम्बरहरू चाहिन्छ। सबै बुझ्नु पऱ्यो है अब तपाईँले, क्विक बुझ्ने। अब यो पछि दुईटा इन्ट हुने बित्तिकै के गर्नु पऱ्यो, मलाई दुईटा नम्बर चाहिहाल्यो, इन्ट ए कमा बी। अब एस चाहिँ तल चाहिन्छ है, तलै युज गर्छौँ हामी, तल डिफाइन गर्छौँ। त्यो पछि यहाँ हो कि हामीले नम्बर अब उस गर्नुपर्ने, इन्टर टु नम्बर। यहीँ माथि हामीले अब के गर्छौँ, इनपुट लिन्छौँ, स्क्यान एफ गरेर पर्सेन्ट डी दुईटा नम्बरलाई चाहिँ एड्रेस अफ ए एड्रेस अफ बीमा लगेर राखिदिन्छौँ। त्यति भइसकेपछि अब यहाँ प्लस गर्ने होइन नि त, हामीले त ए र बी पाइयो, ए र बी पास गरिदिने हो। त्यही भएर के गर्ने त पास गर्ने बेला फङ्सनको नाम लेखेर जे भ्यालु हामीले कमा दिएर लेख्छौँ, यो इन्ट इन्ट भयो नि त, दुईटा इन्टिजरलाई कमा दिएर लेख्ने बित्तिकै अब के हुन्छ, यसले फङ्सन कलिङ गर्छ। फङ्सन कलिङ गरेर के गर्छ, फङ्सनमा पुग्छ। त्यो पछि हामीले गेट्स लेख्छौँ भनेर अहिले भनिसकेको छौँ होइन, अरू त सबै सेम हो। यसले के गर्छ, अब यहाँ आएर फङ्सनलाई डिफाइन गर्न पऱ्यो। सम भन्ने फङ्सन डिफाइन हुनु पऱ्यो। त्यो फङ्सन डिफाइन चाहिँ ए र बी त पाइसक्यो, इनपुट लिनै पर्दैन अब है।
त्यही भएर अब यसपछि चाहिँ यहाँ है अब के हुन्छ त भन्दा void sum है void sum के हुने भयो त भन्दाखेरि a र b चाहियो नि त माथिबाट आउँछ नि त त्यो a र b यहाँ आयो है अब यहाँ आएपछि मैले के गर्छु int s s चाहिँ मैले यही डिफाइन गरेँ है अब के हुन्छ a र b त यहाँबाट आइसक्यो s इज इक्वल टु a प्लस b दुईटा नम्बर एड भयो प्रिन्ट f अब के भयो त भन्दा सम इज %d भनेर s प्रिन्ट गर्दै भइहाल्यो है सम इज %d भनेर मैले s प्रिन्ट गरिदिएँ र यो पछि यो सकियो हेर्नुहोस् त अब के भयो अघि यो खाली थियो त्यही भएर के भयो नो आर्गुमेन्ट भयो के अहिले के भयो यो दुइटै भरियो यहाँ नि भरियो यहाँ नि भरियो यो पछि के भयो विथ आर्गुमेन्ट भयो के विथ नो रिटर्न भ्यालु विथ आर्गुमेन्ट प्रोग्राम रन हुने त्यही हो यहीँबाट सुरु हुन्छ भोइड मेनबाट सुरु हुन्छ इन्ट ए र बी प्रिन्ट इन्टर टु नम्बर त्यसपछि के हुन्छ दुईटा नम्बर हानिदिन्छ युजरले ए इक्वल्स टु 7 बी इक्वल्स टु 8 त्यसपछि कहाँ आयो प्रोग्राम त्यसपछि यहाँ आयो यो लाइनमा आयो के यो लाइन के हो फङ्सन कलिङ हो जहिले पनि फङ्सनको नाम जे छ नि त्यो नाम तपाईँको मेन मोड्युलभित्र इन्काउन्टर भयो भने त्यसले डाइरेक्टली फङ्सनलाई कल गर्छ डाइरेक्ट यहाँ पुऱ्याइन्छ यो पछि तल लाइनमा पुगेकै छैन प्रोग्राम हेर्नुहोस् है तल लाइनमा पुगेकै छैन यहाँ पुगिसकेपछि के हुन्छ ए र बी त यहाँ पास भयो नि त यो खाली छैन नि त कल गर्नेमा के पनि लिएर आह माथिको ए र बीको भ्यालु लिएर यहाँ आछ यहाँ ए र बीमा आछ त्यसपछि यहाँ इन्ट एस भन्ने डिक्लेयर भयो अब एस भन्नेको ठाउँमा के आउँछ ए र बी जोडिदिन्छ एस इक्वल्स टु 7 + 8 गरेर 15 भएर बस्छ एस यहाँ आउँदा अनि त्यसपछि यहाँ आउँछ यहाँ आउँदा के भयो प्रिन्ट एफ सम इज %d s है सम इज %d s भनेको के हो सम इज %d भनेको 15 हो एसको भ्यालु त त्यही भएर आउटपुट के आउने भयो सम इज 15 आउने भयो यसरी यो प्रोग्राम रन हुन्छ यो पछि यो आउँछ यो सकिनु भनेको के हो यो सकिनु भनेको त फेरि प्रोग्राम यहाँ पछि त्यो जहाँबाट कल भएको त्यही आउनु हो हैन त नि यो सकिनु भनेको यति सकिनु भनेको त यहाँबाट कल भएर यहाँ पुगेको थियो त्यसपछि प्रोग्राम सिरियल्ली रन भयो सकियो सकिनु भनेको जहाँबाट कल भएको थियो त्यही त्यो लाइन भ्याउनु हो नि त त्यो पछि प्रोग्राम यहाँ आउँछ गेच आउँछ र फुल प्रोग्राम सकिन्छ यसमा पनि के भयो मेन मोड्युल मात्र एक्जिक्युट भयो ल अब यहाँ हेर्नुभयो भने चाहिँ के छ त भन्दाखेरि अब यहाँ चाहिँ मैले अलिकति मोडिफाई गरेको छु अहिलेको प्रोग्रामलाई अहिलेको प्रोग्राममा चाहिँ मैले विदाउट रिटर्न टाइप विदाउट आर्गुमेन्ट गरेको छु भने अहिले विदाउट रिटर्न टाइप विथ आर्गुमेन्ट के विदाउट रिटर्न टाइप विथ आर्गुमेन्ट गरेको छु है हेर्नुहोस् है त त्यही भएर अब यो प्रोग्रामलाई रन गराउनु पऱ्यो भने के हुन्छ हेरौँ है त यहाँ इन्टर टु नम्बर भनेको छ फेरि है त्यो ट्विटर नम्बर हानौँ है त सम इज 110 आयो नि त होइन के भयो त अन्त सम इज 110 आयो मिल्यो नि त यो प्रोग्राम पनि होइन के भयो त यहाँ हामीले माथि लिएको भ्यालु तल पास गऱ्यौँ तल चाहिँ सम गरेर समलाई पनि प्रिन्ट गऱ्यौँ यसरी यो के भयो त भन्दा के को एक्जाम्पल भयो विदाउट रिटर्न टाइप विथ आर्गुमेन्ट भयो कि है मेन मोड्युल मात्र एक्जिक्युट भयो यसरी चाहिँ हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि अब फङ्सन विथ आर्गुमेन्ट नो रिटर्न भ्यालु विथ आर्गुमेन्ट नो रिटर्न भ्यालु है ल हामीले के गर्यौँ त भन्दा विदाउट आर्गुमेन्ट विदाउट रिटर्न भ्यालु है विदाउट आर्गुमेन्ट विदाउट रिटर्न भ्यालु गऱ्यौँ है अनि अर्को भनेको चाहिँ विथ आर्गुमेन्ट विदाउट रिटर्न भ्यालु हामीले दुइटै रिटर्न भ्यालु भएको गऱ्यौँ नि त अब हामीले गर्नुपर्ने के हो विथ आर्गुमेन्ट विथ रिटर्न भ्यालु विदाउट आर्गुमेन्ट विथ रिटर्न भ्यालु यो दुईटा गर्न बाँकी भयो क्या अब है अब यो दुईटा गर्नको लागि चाहिँ अब हामी के गर्नु पर्यो विथ आर्गुमेन्ट यो आर्गुमेन्ट त छँदैछ तपाईँले बुझिहाल्नु भयो आर्गुमेन्ट भनेको चाहिँ आर्गुमेन्ट अब राम्रोसँग प्रोनाउन्स गर्ने भन्छन् के होइन आर्गुमेन्ट राख्नु पर्यो आर्गुमेन्ट राख्ने भनेको यो यो यहीँ छँदैछ अब गर्ने भनेको विथ रिटर्न भ्यालु मात्र चाहियो के रिटर्न भ्यालु कसरी राख्ने त भन्दाखेरि एकदम सजिलो छ यही प्रोग्रामलाई मैले के भनेको थिएँ यो भोइड भयो भने के हुन्छ यो भोइड भयो भने यसले चाहिँ रिटर्न केही पनि गर्दैन नो रिटर्न भ्यालु भन्थ्यो नि यो भोइडले यो चाहिँ के हो यतापट्टिको इन्ट चाहिँ हाम्रो आर्गुमेन्ट हो भने अगाडिको भोइड भनेको के हो यो चाहिँ रिटर्न टाइप हो कि हाम्रो फङ्सनले के रिटर्न गर्ने त नि कस्तो भ्यालु रिटर्न गर्ने भन्ने कुराहरू हो के है मैले पहिलाको सी प्रोग्राममा इन्ट लेखेर रिटर्न 0 गर्थेँ नि मेन फङ्सनले रिटर्न 0 गर्छ भनेर मैले दामी कन्सेप्ट दिइसकेको छु नि है त त्यही भएर यहाँ अब विथ आर्गुमेन्ट विथ रिटर्न भ्यालु गर्न लागि भयो विथ आर्गुमेन्ट भइसक्यो
विथ रिटर्न भ्यालुलाई चाहिँ इन्ट लेखिदिने। अब डिक्लेरेसनमा इन्ट भइसकेपछि डेफिनेसनमा पनि इन्ट त हुन परिहाल्यो नि हैन। अब यहाँबाट के बुझिन्छ त्यहाँ इन्ट सम लेख्ने बित्तिकै अब के बुझिन्छ, अब यो फङ्सनले रिटर्न गर्ने भ्यालु भनेको इन्टिजर हुन्छ भनेर बुझिन्छ। अरू सबै सेम हुन्छ, हेर्नुहोस् है कस्तो रमाइलो छ। अब यहाँ अरू सबै सेम हुन्छ, हेर्नुहोस् कति। अब यो पछि के हुन्छ त भन्दा दुईवटा भ्यालु लिइसकेपछि दुईवटा भ्यालुलाई तल पास गरिदिने हो होइन, विथ आर्गुमेन्ट अन्त दुईवटा पास पनि गर्न पर्यो। त्यही भएर सम ए कमा बी भन्ने पास गरिदिएँ मैले। यसले त फङ्सनलाई कल गर्छ, कल गरिसकेपछि हेर्नुहोस् है अब मेटाउनै पर्ने भयो। यस्तो छ नि त, यसले त प्रोग्राम त यहाँबाट त भर्खर भने मैले यहाँ कल गर्छ, यहाँ कल गरेपछि यहाँ आउँछ सम क्यालकुलेट भइहाल्यो एस होइन। क्यालकुलेट भइसकेपछि अब यो समलाई यहाँ प्रिन्ट गर्ने होइन कि, यो त अब विथ रिटर्न भ्यालु हुनु पर्यो नि त। विथ रिटर्न भ्यालु यो फङ्सनले त रिटर्न गर्न पर्यो कि। अब है यो फङ्सनले रिटर्न गर्नलाई त के गर्न पर्यो, रिटर्न 0 लेखे जस्तै अब रिटर्न के रिटर्न गर्ने, एसको भ्यालु रिटर्न गर्ने हो नि त, एस है। त्यही भएर यो फङ्सन सकिने बेलामा अब के हुन्छ, एसको भ्यालु रिटर्न भएर जहाँबाट कल भएको यहाँ आउँछ। अब यहाँ आइसकेपछि यो सम भन्ने फङ्सनले के लिएर आछ, एसको भ्यालु लिएर आयो नि त। यो रिटर्न भएपछि यहाँ आउँछ, त्यो भ्यालुलाई चाहिँ हामीले केमा लगेर राखिदिउँ, लेट अस से एक्समा लगेर राखिदिउँ। त्यो एक्सलाई पनि इन्टिजर भनेर हामीले यहाँ डिक्लेयर गरिदिउँ। हेर्नुहोस् त अब के भयो, यो एक्सको भ्यालु अब के भयो त, यो एक्सको भ्यालु के हो, एसको भ्यालु जे छ त्यो रिटर्न भएर यहाँ आएको, त्यो भ्यालु यहाँ आयो। त्यो पछि फङ्सन कलिङ गरेर भएपछि प्रोग्राम तल आउँछ। यहाँ आएपछि अब के अन्त न सम त प्रिन्टै गरेन, के प्रिन्ट गर्ने अब, प्रिन्ट एफ सम इज %d गर्ने, एक्सको भ्यालु प्रिन्ट गरिदिने। यति प्रिन्ट गर्ने बित्तिकै प्रिन्ट पनि भइसक्यो। अब गेट्स गरेर प्रोग्रामलाई सकाइदिने। यति गर्ने बित्तिकै के भयो फेरि, विथ आर्गुमेन्ट विथ रिटर्न भ्यालु हो क्या, विथ आर्गुमेन्ट विथ रिटर्न भ्यालु भयो। कसरी विथ आर्गुमेन्ट विथ रिटर्न भ्यालु भयो हेर्नु पर्यो। अब है राम्रोसँग हेर्नु भयो भने यो अगाडिको यो इन्ट भनेको के हो, रिटर्न टाइप हो। इन्ट भोइड छ भने नो रिटर्न भ्यालु भन्ने बुझ्नुहोस् फङ्सन डिक्लेरेसनमा। यहाँ ब्राकेटमा चाहिँ केही कुरा छ भने चाहिँ यो रिटर्न आर्गुमेन्ट हो, यसले आर्गुमेन्ट केही न केही पास गरेछ भन्ने बुझ्नुहोस्। यो पनि खाली छ भने नो आर्गुमेन्ट भन्ने बुझ्नुहोस्। अब यहाँ दुईटैमा इन्ट देख्नु भने विथ रिटर्न भ्यालु विथ आर्गुमेन्ट भन्ने बुझ्नुहोस् है। जहिले पनि प्रोग्राम रन हुने के हो, जहिले पनि प्रोग्राम रन हुने तपाईँको मेन फङ्सनबाट हो। मेन फङ्सन सुरुमा एक्जिक्युट हुन्छ। प्रोग्राम यहाँ आइसकेपछि यहाँ आउँछ, इन्टर 2 नम्बर भन्यो, स्क्यान एफ भयो। स्क्यान एफ हुने बित्तिकै हेर्नुहोस् त अब अहिलेको जस्तै के हुन्छ, दुईवटा नम्बर माग्छ, त्यो दुईवटा नम्बर लेटर्स चाहिँ मैले 15 र 20 लेखिदिएँ। त्यो पछि यो पछि लाइन कुन आयो, यो आयो कि यो लाइन आयो। यो लाइन आउने बित्तिकै एक्स इक्वल्स टु त आएको थियो, तर सम आयो नि त। यो सम यतापट्टिको पार्ट त फङ्सनको नाम भएको हुनाले यो फङ्सन पार्टले चाहिँ के गर्छ, डाइरेक्ट फङ्सनलाई कल गरेर यहाँ पुऱ्याउँछ। फङ्सन कल भएर त्यहाँ पुग्ने बेलामा के लिएर गयो त, रिटर्न भ्यालु सरी आर्गुमेन्ट लिएर गयो नि। ब्राकेटमा आर्गुमेन्ट छ नि त, ए र बीको भ्यालु लिएर गयो है। त्यो ए र बीको भ्यालु लिएर फेरि यहाँ आयो, प्रोग्राम यहाँ आयो, एस इक्वल्स टु ए प्लस बी 35 आयो। त्यो पछि प्रोग्राम यहाँ आयो, यहाँ हेर्नुहोस् त अब के भयो, रिटर्न एस। केही पनि गरेको छैन यसले, रिटर्न एस लेखेछ, प्रिन्ट पनि भएन, केही पनि भएन, फङ्सन भ्याइयो। फङ्सन भ्याउनु भनेको यसले के गर्ने हो, यो फङ्सन सकिँदा त कहाँबाट कल भएको, यो समबाट कल भएको नि त। फङ्सनको नाम आउने बेला कल हुन्छ भनेको नि त। त्यही भएर यो सममा कल भएको हुनाले यसले के पायो, कल गरेर पाउँदाखेरि यसले फर्काएर के पायो, एसको भ्यालु पायो। एक्स इक्वल्स टु एस भयो क्या। अब एक्स इक्वल्स टु एस भइसकेपछि एसको भ्यालु त रिटर्न भएर यहाँ आएको, विथ रिटर्न टाइप भयो नि त होइन। एस यहाँ आयो, त्यो एसको भ्यालु एक्समा बस्यो। त्यो पछि प्रोग्राम यहाँ आयो, सम इज %d एक्सको भ्यालु। त्यही भएर आउटपुटमा सम इज एक्सको भ्यालु कति छ, एस, एसको भ्यालु कति छ 35 प्रिन्ट भयो। त्यो पछि गेट्स भयो र प्रोग्राम सकियो। यो पनि ल मैले यो प्रोग्राममा के गरेको छु त भन्दाखेरि विथ रिटर्न टाइप विथ आर्गुमेन्ट के है, आर्गुमेन्ट पनि भएको रिटर्न टाइप पनि भएको प्रोग्राम गरिएको छु कि है। अब यसलाई मैले रन गराएँ भने अब फेरि हेरौँ के आउँछ। सेम यसले सम दिने हो, जति नम्बर हान्दै नि भयो, 25 र 79 हान्दै ल, इन्टर, सम इज 104 आयो है। यो के भयो त भन्दाखेरि विथ रिटर्न टाइप विथ आर्गुमेन्ट भयो कि। हेर्नुहोस् त के भयो, विथ रिटर्न टाइप विथ आर्गुमेन्ट भयो कि। विथ रिटर्न टाइप विथ आर्गुमेन्ट, विथ रिटर्न टाइप विथ आर्गुमेन्ट है, भइहाल्यो।
अब लास्ट टाइप रहेको भनेको के भयो एउटा लास्ट टाइप भनेको चाहिँ विदाउट आर्गुमेन्ट चाहियो नि त विदाउट आर्गुमेन्ट विथ रिटर्न टाइप विदाउट आर्गुमेन्ट विथ रिटर्न टाइप चाहियो नि त हैन अब यहाँबाट विदाउट आर्गुमेन्ट भन्ने बित्तिकै के डिक्लेरेसनमा खाली छोडिदिने डिक्लेरेसनमा खाली छोड्ने बित्तिकै तपाईँले के गर्न पर्दैन कल गर्न पर्छ तर भ्यालु पास गर्न पाइँदैन है भ्यालु पास गर्न नपाएपछि के हुने भयो त भन्दा यो सबै अलिकति चेन्ज हुने भयो यो इन्ट सम खाली भयो क्या विथ रिटर्न टाइप विदाउट आर्गुमेन्ट है अब त्यसपछि मेन फङ्सन आयो मेन फङ्सनमा तपाईँले के गर्नुहुन्छ हामीलाई त जस्ट चाहिएको भनेको रिटर्न टाइप मात्र रिटर्न गर्नलाई एक्स चाहियो एक्स इक्वल्स टु सम एस गरिदिउँ अब यसले त फङ्सन कल गर्छ कल गरेर यसले पुऱ्याउने भनेको यहाँ हो यहाँ आउँदाखेरि यहाँ आउने हो यहाँ आउँदा के छ इन्ट सम यसले अब यहाँ कल गरिहाल्यो यहाँ आइसकेपछि त के छ यसले त माथिबाट ए र बी त ल्याएन नि त ए र बी त ल्याएन समको लागि एस पनि ल्याएन खाली छ त्यसपछि हामीलाई सबै कुरा चाहियो अब यहाँ ए पनि चाहियो बी पनि चाहियो सम गर्नलाई एस पनि चाहियो क्या अनि त्यो कुरा त युजरसँग यता माग्न पर्ने भयो इन्टर टु नम्बर भन्ने बित्तिकै के हुन्छ युजरले दुईटा नम्बर हान्छ त्यो नम्बरलाई चाहिँ हामीले स्क्यान एफ गरेर %d एड्रेस अफ ए एड्रेस अफ बीमा लगेर राखिदिने हो है यतिमा राख्ने बित्तिकै अब के भयो त भन्दा सम आउँछ ए इक्वल्स टु बी एस इक्वल टु ए प्लस बी अब यो एसलाई रिटर्न गरेर यहाँ पुऱ्याइदिने हो किनभने विथ रिटर्न भ्यालु हो नि त हाम्रो त्यही भएर के भयो त भन्दा रिटर्न एस गर्न भन्ने भयो रिटर्न एस गर्ने बित्तिकै के हुन्छ सकिन्छ मेन फङ्सन सरी सब फङ्सन सकिन्छ यसले प्रोग्रामले यहाँ ल्याउँछ त्यो एक्समा आउँछ त्यो एक्स भनेको हाम्रो के हो प्रिन्ट एफ सम हो सम इज %d गर्यो र एक्सको भ्यालु प्रिन्ट गरिदियो अनि होल फङ्सनलाई गेच गरेर सकाइदियो हेर्नुहोस् त अब के भयो विथ रिटर्न भ्यालु विदाउट आर्गुमेन्ट विथ रिटर्न भ्यालु है यो पनि सेम हो कसरी रन हुन्छ प्रोग्राम मेन फङ्सनबाट सुरु हुन्छ है मेन फङ्सनमा एक्स मात्र डिक्लेयर भयो यहाँ आउने बित्तिकै के भयो सम भनेको फङ्सन हो हामीले डिक्लेयर गरेको फङ्सन आउने बित्तिकै यसले फङ्सनलाई कल गरिहाल्छ डाइरेक्ट यहाँ पुग्छ प्रोग्राम यहाँ पुग्ने बित्तिकै प्रोग्राम यहाँ आउँछ इन्टर टु नम्बर यहाँ आयो दुईटा नम्बर हानिदियो लेटेस्ट से 15 र बी पनि 15 हानिदियो त्यो पछि यहाँ आयो एस इक्वल्स टु 15 30 भयो एसको भ्यालु यहाँ आयो रिटर्न एस है के लिएर फर्कियो एसको भ्यालु कहाँ फर्कियो यहाँ फर्कियो यहाँ चाहिँ के आयो एसको भ्यालु आयो किन भन्दा रिटर्न भयो यहाँबाट कल भएको भने यो फङ्सन सकिँदा यहीँ आउँछ त्यो एसको भ्यालु एक्समा आएर बस्यो यहाँ आएपछि त्यो पछिको लाइन यो पछि के भयो सम इज %d भनेर एक्सको भ्यालु प्रिन्ट भयो आउटपुटमा के आयो सम इज एक्स एक्सको भ्यालु कति छ यो भनेको एस भनेको 30 प्रिन्ट भयो त्यो पछि प्रोग्राम यहाँ आएर सकियो ल अब अहिलेको प्रोग्रामलाई मैले फेरि मोडिफाई गरेर के बनाएको छु विथ रिटर्न भ्यालु विदाउट आर्गुमेन्ट के विथ रिटर्न भ्यालु विदाउट आर्गुमेन्ट बनाएको छु अब यसलाई पनि रन गराएर हेरौँ यसले पनि सम दिने हो है तपाईँहरूले बुझिहाल्नुहुन्छ नम्बर इन्टर नम्बर जति हान्दै नि भयो है सम इज 5879 आयो यसरी चाहिँ हामीले के गर्यौँ त भन्दा सबै थरी हामीले के गर्यौँ टाइप्स अफ फङ्सन गऱ्यौँ है यसरी मैले के गरेँ 4 टाइपको फङ्सन गरिदिएँ नि त सबै टाइपको फङ्सनलाई चाहिँ ब्रिफली एक्सप्लेन गरेँ है के गरेँ त विदाउट आर्गुमेन्ट विदाउट रिटर्न भ्यालु विथ आर्गुमेन्ट विदाउट रिटर्न भ्यालु विथ आर्गुमेन्ट विथ रिटर्न भ्यालु विदाउट आर्गुमेन्ट विथ रिटर्न भ्यालु है यसरी 4 टाइप्सको फङ्सन गरेँ अब नेक्स्ट भिडियो भनेको मेरो के हुनेछ रिकर्सिभ फङ्सनवाला हुनेछ है यसरी नै अरूहरू प्रोग्राम पनि तपाईँले फङ्सन लाएर आफै गर्न पनि सक्नुहुन्छ केही कुनै गरिदिनु पर्ने हो भने कमेन्टमा गर्नु होला अब ढिलो जाडो गरौँला है किनभने बिजी पनि भइन्छ काम गर्नु पर्यो है जब गर्नै पर्यो गाह्रो छ ल आजलाई यति नै गरौँ सी यू इन नेक्स्ट भिडियो टिल देन स्टे सेफ टेक केयर बाइ